रूस र युक्रेन बीचको तनावका कारण अहिले अन्तर्राष्ट्रिय बजारमै कच्चा तेलको मूल्य उकालो लागेको छ। पेट्रोलियम पदार्थको आयातको लागि देशले ठूलो धनराशि खर्च गर्दै आएको छ। पेट्रोलियम पदार्थको आयात गर्नुपर्ने नेपालको बाध्यता हो। पेट्रोलियम पदार्थको मूल्य यसै साता बढेको छ र अहिलेसम्मकै उच्च अवस्थामा पुगेको छ। निगमका अनुसार अहिले पनि मासिक रूपमा करिब 4.70 अर्ब खाटामा छ। निगमले समेत विद्युतीय सवारी साधनलाई प्रयोगमा प्रोत्साहन गरे पेट्रोल खपतमा कमी आउने बताएको छ। खपत कम गर्नको लागि नेपाल सरकारले चाहिँ विद्युतीय माध्यमबाट चल्ने सवारी साधनहरू, मोटरसाइकलहरू छ, गाडीहरू छ, त्यसमा चाहिँ भन्सारमा न्यून दरमा चाहिँ अथवा जिरो करमा चाहिँ भन्सारमा उसले चाहिँ पटक गाडी भित्राउनु दिनु पऱ्यो भने, अनि विद्युतको चाहिँ विद्युत नेपालमा उत्पादन अत्यन्त छ अहिले बर्खायाम भएको समयमा चाहिँ उत्पादन बढी भएर चाहिँ त्यो खेर जाने अवस्थामा पुगेको छ। यस्तो बेलामा नेपाल विद्युत प्राधिकरण नेपाल सरकारले समन्वय गरेर चाहिँ विद्युतको महसुल पनि घटाइदिनु पऱ्यो। त्यसो गरी खण्डमा चाहिँ सर्वसाधारण नेपाली उपभोक्ताहरूले चाहिँ खाना पकाउने कार्यमा, पानी तताउने कार्यमा पनि विद्युत प्रयोग गर्छन् र इलेक्ट्रिसिटीलाई बढी जोड्दै खण्डमा चाहिँ पेट्रोलियम पदार्थको चाहिँ खपत चाहिँ कम हुन्छ। सरकारले समेत विद्युतीय ऊर्जाको खपत बढाउन पहल गर्ने भनिरहेको छ, तर यसपालिको बजेटमा भने विद्युतीय सवारी साधनमा कर बढाएको भनेर आलोचना समेत भइरहेको छ। अर्कोतर्फ बिजुलीको महसुल समेत बढी भएको र विद्युतीय सवारी साधनको चार्जिङ स्टेसन समेत पर्याप्त नभएका कारण समस्या आएको बताइन्छ। यस्तोमा सरकारी नीति नै सुधार गर्नुपर्ने विज्ञहरूको भनाइ छ। अब यो विद्युतीय गाडीहरू प्रयोग गर्ने, विद्युतको विद्युत ऊर्जा प्रयोग गरेर त्यसपछि अब अलि लङ टर्ममा ग्रिन हाइड्रोजनमा हामी जान सक्छौँ। बायोडिजलको त्यति व्यावसायिक रूपले त्यति सम्भावना अहिलेसम्म देखिएको छैन। इथ्यानोलको सम्भावना छ, हामीसँग थुप्रै सुगर मिलहरूसँग मोलेसिस छ र त्यसलाई हामी त्यतातिर लान सक्छौँ। त्यस कारणले अहिले हामीसँग प्रवर्धन गर्ने, निजी क्षेत्रको लगानी ल्याउने, त्यसको गुणस्तर नाप्ने, त्यसको सुरक्षा कुराहरूलाई अब अलि कडा रूपमा लागू गर्ने र त्यसको खरिद गर्ने, जस्तै इथ्यानोल चाहिँ पेट्रोलियम पदार्थमा मिसमिक्स गर्ने, त्यसलाई ब्लेमिङ गर्ने लगायतका कुरामा नीतिगत रूपमा, कानुनगत रूपमा चाहिँ स्पष्टता छैन। सरकारले पेट्रोलियम पदार्थको विकल्प खोज्ने भन्दै अध्ययन समेत गर्दै आएको छ, तर सरकारी नीतिकै कारण ऊर्जा खपत कम गर्ने अवस्था नरहेको सरकारवालाले बताइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि सञ्जय खड्काका साथमा सुदीप घिमिरे, काठमाडौँ।